माननीय श्री बद्मी कुमारी बोहरा, माननीय सभामुख महोदय, कर्णाली प्रदेश को छैटौं अधिवेशन को चौथो बैठक में हामी केही सरकार का ध्यान आकर्षण गर्ने कुराहरू राख्न गइरहेका छौं। सभामुख महोदय, कोरोना भाइरस COVID-19 ले अहिले जुन देशमा जुन किसिमको एउटा संक्रमण अवस्था सिर्जना भएको छ, यसले गर्दा जनता ले धेरै दुःख भोग्नु परेको छ। कसैले जिल्ला बाहिर, कसैले जिल्ला प्रदेश भन्दा बाहिर, देश भन्दा बाहिर बसेर जुन सरकारलाई आग्रह गरिरहने कुरा अझै जारी छ। आजसम्म हेर्दाखेरि हाम्रो कर्णाली प्रदेश, केही दिन अगाडि हाम्रो कर्णाली प्रदेश कोरोना अछुत रहन्छ कि भनेर जुन हामीले आकलन गरेका थियौँ, आज एक हप्ता सरकारको सदन सुरु भएको अधिवेशन सुरु भएको, विकास अधिवेशन, बजेट अधिवेशन सुरु भएको एक हप्ता नपुग्दै मान्छे दिनौ न दिनौ संक्रमितको संख्या बढ्दैछ। यसै को मान्छे कतिखेर कहाँनिर जाने हो, कहाँनिर मर्ने हो, मान्छे कसैलाई ठेगान, आफ्नै ज्यानको ठेगान छैन। आज यस्तो महामारीको घडीमा कर्णाली प्रदेशका दसैँ जिल्लामा आफ्नो ज्यानलाई बाजी राखेर खटिनुहुने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, यहाँको सरकार जसरी खटिरहेको छ, अझै पनि कमी कमजोरीहरू हामीले देखिरहेका छौँ। जति जनशक्ति स्वास्थ्य क्षेत्रतिर खटिने जनशक्ति, जति उहाँहरू आज जति उपलब्ध हुनुहुन्छ, उहाँहरू खटिनु भएको छ, उहाँहरूले दिनरात जसरी आफ्नो ज्यानको बाजी राखेर सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ, उहाँहरूलाई पनि सुरक्षित रहन र सरकारले उहाँहरूलाई उहाँहरूको सानो सानो दुःख हुने कुरामा ध्यान दिनुहुन पनि सभामुख ज्यू मार्फत प्रदेश सरकारलाई आग्रह गर्दछु। किनकि सरकारको ढुकुटीमा थुप्रै बजेट छ, करोडौँ बजेट छ। सरकारले जिल्लामा पनि बजेट विनियोजन गरेर जिल्ला विपद व्यवस्थापन समितिलाई 50 लाख रुपियाँ जिल्लामा, अस्पताललाई त्यस्तै गरेर 25-30 लाख रुपियाँ, र प्रत्येक स्थानीय पालिकामा गाउँपालिकालाई 15, नगरपालिकालाई 20, अलि जनसङ्ख्या धेरै भएको नगरपालिकालाई 30-25 गरेर जुन रकम सरकारले विनियोजित गरेर जुन पठायो, सरकारले एउटा सरकारको अनुभूति गराउनको लागि बजेट पठायो, त्यसमा म धन्यवाद दिन चाहन्छु सभामुख ज्यू मार्फत। तर पनि कुरा के भयो भने बजेट गयो, कोषमै रह्यो, मान्छेलाई सामान्य एउटा मास्क, सामान्य एउटा सेनिटाइजर किन्ने ठाउँ भएन। लङ्कामा सुन्छ कानबुच्चै भने जस्तै कोषमा 50-20 लाख रुपियाँ छ, मान्छेले सामान्य एउटा औषधि नपाएको अवस्था मैले देखेको छु। म भर्खरै डोल्पा जिल्लाबाट म प्रदेश सभाको सदनमा हाम्रो अधिवेशनमा उपस्थित हुने क्रममा आउने बेला पनि जाने बेला पनि मैले बाटोमा धेरै ठाउँ हेल्प डेस्कहरू देखेँ, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू बसेको ठाउँ भेटेँ, तर त्यो हेल्प डेस्कमा न सेनिटाइजर छ, न सामान्य उनीहरूले लाउने मास्क छ। जिल्लामा जाँदा ग्रिन हाउसको पाललाई सिलाएर पिपी सेट बनाएको छ, पैसा मात्रै कोषमा राखेर सरकारको सहानुभूति जनतालाई गर्न खोजेको, सरकारले गर्न खोजेको उद्देश्य पुरा हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेको आवश्यकता भनेको बन्दबन्दीको बेला, भनेको टाइममा औषधि पाउँदैन, भनेको टाइममा सामग्री पाउँदैन, त्यो हामी जानकार छौँ र जनता पनि जानकार छन्। तर पनि सरकारले दिनुपर्ने कुरा दिनु पर्यो, पैसा दिएर मात्रै त्यहाँको समस्या समाधान हुँदैन। जस्तै डोल्पाकै कुरा गरौँ, 50 लाख रुपियाँ जिल्लाको विपद कोषमा छ, अहिलेसम्म 3-4 लाख रुपियाँ, 5-7 लाख रुपियाँ खर्च भएको छ। मान्छेहरू, थुप्रै मान्छेहरू बाहिरबाट जाने विद्यार्थीहरू हजारौँका हिसाबले डोल्पामा पनि, नेपालभित्रकै मान्छेहरू डोल्पामा गए, तर आरडिटी किट छैन, त्यहाँ चेकअप गर्ने कुनै साधन छैन, एउटा सामान्य थर्मामिटरले त्यो ज्वरो मात्रै हेरेर मान्छेलाई
कसरी संक्रमित मान्छेहरु पत्ता लाग्छन्। त्यसैले प्रदेश सरकारले साना साना कुरामा ध्यान दिन जरुरी छ। ठूला सपना देख्ने हो, ठूला सपना नदेखेर साना कुराहरु सफल हुँदैनन्। तर पनि कुरा ठूला धेरै गर्ने, तल हेर्दाखेरि एउटा सामान्य नागरिकलाई, एउटा सामान्य नागरिकको कुरा त छोडदिऊ, स्वास्थ्य कर्मी सुरक्षा कर्मीलाई लाउने एउटा मास्क छैन, हातमा लाउने ग्लोभ्स छैन, एउटा सेनिटाइजर छैन। मान्छेले ग्रीन हाउसको पाल्सी लाएर पिपी सेट बनाएर स्वास्थ्य कर्मीले उपचार गरेको पनि मैले यहाँ प्रमाणित गर्नुपर्ने भए पनि म सरकारलाई प्रमाणित गर्न सक्छु। यस्तो अवस्थालाई सरकार, प्रदेश सरकारले ध्यानमा राखेर डोल्पा जिल्ला जस्तै हुम्ला, जुम्ला, दुर्गम जिल्लाहरूमा जति सक्दो छिटो दक्ष डक्टरहरू र अरू औषधि, यसको औषधि अहिले यो कोरोना भाइरस, यो कोभिड 19 सिटामल खाएर एउटा त्यहाँको यहाँको अहिले ज्वरोको औषधि खाएर, रुगाखोकीको औषधि खाएर सन्चो हुने रोग त होइन, तर यसको रोगको उपचार चाहिँ मान्छे सुरक्षित तरिकाले घरमा बसौँ, सरकारले गरेको लकडाउनलाई पालना गरौँ भनेर जसरी प्रदेश सरकारले बेला बेला यहाँ आह्वान गरिराखेको छ, प्रचार प्रसार गरिराखेको छ, जिल्लाहरूमा पनि नेपाली सेना, नेपाल प्रहरी, त्यहाँका जनप्रतिनिधि, त्यहाँका स्वास्थ्य कर्मीले जसरी जनतालाई एउटा सूचनामूलक कार्यक्रम मार्फत गाउँमा गएर जुन तरिकाले कुरा गरिराख्नु भएको छ, यसलाई प्रदेश सरकारले ध्यानमा राखेर छिटोभन्दा छिटो जनतालाई सजिलो तरिकाले जुन कुरा जनतालाई सहज लाग्छ, जुन तरिकाले त्यहाँ खटिनुभएका सम्पूर्णलाई सहज लाग्छ, त्यो सामग्रीहरू उपलब्ध गराइदिनुहुन अनुरोध गर्दै म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।